गर्नलाई सजिलो हुन्छ नि त सर नोट गर्ने बुकमै किन्नु लेख्नु ए अस्ति किनेको तिमीले हो अनि के अरे यो हामी कहाँसम्म गरेको थियौँ 11 सम्म गरेको थियौँ है 11 सम्म एक्सर्साइज पो हो नि यो त प्रब्लम गरिरहेको थियो नि त प्रब्लम 3.1 ल आज यो चाहिँ हाम्रो मल्टी कन्सेप्ट भयो हैन हेलो 6 को गरेको थियौँ हजुर सर त्यो रेकर्ड नै गर्दिनु क्लास रेकर्डिङ गर्ने हजुर सर यो त फेरि मैले रेकर्डिङ छ कि छैन यसो छ क्या यहाँ सुन यसो छ म यो दिउँसो यो सेयरको अरू कामहरू हैन यो मैले मेरो जीमेलमा हुन्छ नि त कति कुराहरू हो 11 सम्म गएको 10 11 पनि गरेको हैन त हामीले ल अब यहाँ 12 मा हैन त हो यो ब्लू के रे डेलिभरी सर्भिस इज इन्कर्पोरेटेड है अन जनवरी 2 2012 और यहाँ जनवरी 2 को field article of incorporation with the state and issued 1 lakh share of capital stock cash of $1 lakh is received from the new owner of the shares अब यसको जाने डिज भन्न पर्ला के हुन्छ cash to capital stock अमाउन्ट चाहिँ हाम्रो 1 लाख हुन्छ है ठीक छ $1 को एउटा शेयर रहेछ क्या पार भ्यालु चाहिँ $1 रहेछ है 1 लाख शेयर्स हाम्रो के गरेको छ आउटस्ट्यान्डिङ इस्युड गरेको छ अनि 1 लाख नै कलेक्सन गरेको छ भने चाहिँ पार भ्यालु चाहिँ 1 रहेछ है त ठीक छ अब हामीले यहाँ पार भ्यालु त चाहिदैन अहिले क्याश डेबिट क्यापिटल स्टक क्रेडिट भन्ने 1 लाख January 3 purchased a warehouse and land for 80,000 in cash. An appraiser valued the land at 20,000 and the warehouse at 60,000. Let's go down into zone. Very good. पुरो बुझ्यौ ठीक छ यहाँ क्याशमा पर्चेज गरेको हाम्रो ल्यान्ड एसेट्स इन्क्रिज भयो वेयरहाउस एसेट्स इन्क्रिज भयो हो वेयरहाउसलाई हामीले बिल्डिङ पनि भन्न सक्छौँ अनि क्याश एसेट्स के भयो त डिक्रिज भयो त्यही भएर क्रेडिट भयो January 4 signed a 3-year promissory note at Third State Bank in the amount of 50,000 cash to notes payable ठीक छ January 6 purchased a 5 delivery stock है के ट्रक्स $5 delivery truck किनेको रहेछ purchased a 5 new delivery trucks for a total of 45,000 in cash delivery truck to cash ठीक छ vehicle to cash पनि बन्द हुन्छ delivery truck to cash भने ठीक छ पुरो बुझ्यौ delivery truck आयो 45,000 total of equipment vehicle नै भन्न तर यो vehicle-लाई पनि कतिले equipment कै हेडिङमा राखेको हुन्छ क्या vehicle नै भन है अथवा डेलिभरी ट्रक नै भन सानसानो जस्तो यो बाइसाइकलहरु यो अरु है इनलाइन स्टेक यी चाहिँ हाम्रो इक्विपमेन्टमै राख्छन् अब ट्रकै भनेपछि इक्विपमेन्ट भन्दा पनि त्यसलाई चाहिँ हामीले केमा राख्ने भेहिकलमै राख्ने डेलिभरी ट्रक नै भनौँ है त ठीक छ यो के रे अंशु
हजुर अहिले सर अंशुले सोधेको हजुर January 30 January 31st. Look, performed service on account that amounted to 15,900 during the month. Cash amounted 7,490 was received from customer on the account during the month. Love it. Externalities भनौँ. क्याश टु सर्भिस रेभेन्यू मात्रै हुन्छ र पहिला क्वेशन के भनेको छ परफर्म सर्भिस अन अकाउन्ट दैट अमाउन्टेड टु 15,900 ड्युरिङ द मन्थ यो मन्थमा चाहिँ हामीले कतिको सर्भिस दिएको रहेछ भने त कतिको सर्भिस परफर्म गर्यौं 15,900 कति अमाउन्टको 15,900 क्याश अमाउन्टिङ to 7,490 was received from customer on account during the month. यो मन्थमा चाहिँ त्यहाँबाट कति रिसिभ गर्यो त 7490 क्याश चाहिँ हामीले सर्भिस परफर्म बाँकी चाहिँ गर्यौं अकाउन्ट रिसिभेबल भयो हेर है ओ बाँकी चाहिँ अकाउन्ट रिसिभेबल हुने भयो पुरा बुझ्यौ हेर है 15,900 को हामीले सर्भिस रेन्डर गर्यौं परफर्म गर्यौं 7,490 क्याश हामीले कलेक्सन गर्यौं बाँकी चाहिँ हाम्रो के छ त रिसिभेबल नै छ पुरा बुझ्यौ ठीक छ ल अब जर्नलिस्ट के हुन्छ अब ल भने यसको जर्नलिस्ट क्याश अकाउन्ट रिसिभेबल डेबिट टु सर्भिस रेन्डर्ड क्रेडिट ल तिमी भन्नु त के रे यसलाई त कस्तो कुरा बुझेको भने ल हेर त ल हेर है यो क्वेशनमा के कुरा छन् भन्नु त एउटा तिम्रो सर्भिस रेभेन्यू छ हो सर्भिस रेभेन्यू कति छ भन 15,000 एकरे कति हो होइन 15,900 छ अनि त्यसपछि क्याश रिसिभ गरेको छ नि हैन क्याश रिसिभ गरेको छ नि अब मलाई भन्दा कतिको क्याश रिसिभ गरेको 7,490 अब भन्दा 7,490 हैन त पुरो बुझ्यौ अब मलाई भन त है हेर सर्भिस रेभेन्यू के हुन्छ क्रेडिट हुन्छ हो हामीले यसलाई के गर्यौं क्रेडिट गर्दियौं है हामीले यसलाई के गर्यौं क्रेडिट गर्यौं सर्भिस रेभेन्यूलाई हो ध्यान दिनु है क्याश रिसिभ भयो ल भन क्याश आएको हो नि हैन क्याश कम्सिङ भयो नि क्याशलाई हामीले के गर्यौं डेबिट गर्दियौं अमाउन्ट चाहिँ कति हाम्रो 7,000 हो अब मलाई भन त हेर है के रे यो उत्साह तिमीले सर्भिस कतिको दिएको ओके अनि क्याश कति रिसिभ गर्यौ अनि बाँकी पैसा के छ अब रिमाइन्डर मनी के छ अनि ए तिमीले 15,000 को सर्भिस रेन्डर गर्यौ अनि 7,000 रिसिभ गर्यौ अनि रिमेनिङ ब्यालेन्स नै छैन सबै हिसाब किताब सबै क्लियर भयो सेटल भयो तिम्रो अकाउन्ट ह हो रिसिभ अझै रिसिभ हो स्टिल रिसिभेबल छ नि त हो के भन त रिसिभेबल छ नि त गुरु बुझ्यौ त्यसलाई के भन्छ तिमी अकाउन्ट रिसिभेबल भन्छ नि त तिमीले पाउन बाँकी छ गुरु बुझ्यौ ल भन कति अमाउन्ट रिसिभेबल 8410 गुरु बुझ्यौ नेक्स्ट January 31st established an open account at local level. Established an open account at local service station at the beginning of the month.
purchase of gas and oil during January amounted to 3,230. Blue Ray has the until the 10th of the following month to pay its bill. ल भन यसको जर्नलिज के होला? भेरी गुड, किनकि ओपन एकाउन्ट हो। यहाँ त हामीले त्यो लिनको लागि हामीले के गरेका थियौँ? एकाउन्ट ओपन गरेका थियौँ। यहाँ त पेएबल छ, कुरो बुझ्यौ? ठिक छ, कुरो बुझिन्छ होइन? ग्यास है यो के अरे हाम्रो अथवा युटिलिटी भन्न सक्छौँ। युटिलिटी एक्सपेन्सेस डेबिट, अकाउन्ट पेएबल क्रेडिट। ल यो ट्रायल ब्यालेन्स हाम्रो यो इरर्स So utilities debit अनि accounts payable credit हो। अकाउन्ट पेएबल क्रेडिट गर्नु किन यहाँ हेर त? Established an open account at local service station at the beginning of the month. Purchase of gas, हामीले पर्चेस गर्यौँ ग्यास, तर हामीले चाहिँ त्यो त्यहाँ चाहिँ एकाउन्ट ओपन गरेका थियौँ हुन्छ। अब एकाउन्ट पेएबल भयो नि त, कुरो बुझेन? ठिक छ, ग्यास तिमीहरूले ग्यास ओइल यो भन्दा पनि हुन्छ। ग्यास डेबिट है, ओइल डेबिट अनि एकाउन्ट पेएबल क्रेडिट। तिमीलाई यो युटिलिटी हो कि यो कन्फ्युजन हुन्छ भने त्यति बेला त्यस्तो वर्ड नलेख, जे त्यहाँ दिएको छ त्यही कुरा लेख, सबभन्दा सजिलो कुरा हो। कुरो बुझ्यो? त्यो लेख्दैमा मार्क्स त्यो काट्ने चाहिँ होइन क्या। ठिक छ, यो क्वेसन हाम्रो भयो। जर्नलिटिज वाला क्वेसन हेरौँ न त। प्रब्लम 333A अल्टरनेटिभ प्रब्लम। यहाँ के अरे डाइनामिक सर्भिस इन्कर्पोरेसन वाज organized on March 1, 2012 है। अब यहाँ हेर, March 2 मा received contribution of 10,000 from each of the two principal owner in exchange for share of stock. Cash to common stock, ठीक छ, cash to capital stock है, cash to capital stock। March 7 signed a 2-year promissory note at the bank and received a cash of 7,500. Interest along with the 7,500 will be repaid at the end of the 2 years. छिटो बना, कति डिस्कस गर्छौँ के यो क्वेशनको बारेमा त? Cash to note Cash to notes payable. Very good. March 12 purchased the miscellaneous supplies on account for 350, payment due in 30 days. So applies to account payable. Very good. March 19 हजुर भन। तिमी आफै भन, लाग्छ? Interest मात्र एन्डमा गएर मात्र रिकग्नाइज हुन्छ। अनि तिमी कुरा सुन, यो एलोङ विथ मात्रै देख्यौ कि यो भन्दा पछाडि पनि केही वर्डहरु छन्? के भनेको? will be repaid at the end of the 2 years. सेकेन्ड इयर को इन्डमा हामीले यसलाई पेमेन्ट गर्ने छ भन्छ। के त यो 7,500 प्लस इन्ट्रेस्ट। अब मलाई भन त, तिमीले यो त यो पेमेन्ट कहिले गर्ने भन्ने यो हाम्रो यो यसको म्याच्युरिटी पिरियड देखाएको हो 2 इयर्स पछिको इन्ट्री हो। यो त 2 इयर्स पछिको हुने इन्भेन्ट्री के अरे इन्ट्रीलाई आजै रेकर्ड गर्छौँ त हामी। आजको ट्रान्जेक्सन के को? आज प्रोमिसरी नोटमा साइन गरेर लोन लिएको ट्रान्जेक्सन हो कि लोन रिपेड गरेको ट्रान्जेक्सन हो? आज लोन लिएको भने लोन लिएको हाम्रो ट्रान्जेक्सन रेकर्ड गर्नु पर्यो नि त। बुझ्नु बुझ्यो? आजको डेटमा जुन इभेन्ट अगर भएको त्यही कुराको मात्र रेकर्ड गर्ने हो क्या। बुझ्नु बुझ्यो? नेक्स्ट हेरौँ। अब हेरौँ है 19 मा बिल्ड अ क्लाइन्ट 2000 फर ट्याक्स प्रिपरेसन सर्भिसेस। According to an agreement between the two companies, the client is to pay 25% of the bill upon its receipt
and the remaining balance within 30 days. No, no. छिटो भन. Accounts receivable account debit to service revenue account 2000. हो ठिक छ. Debit, accounts receivable, debit, and सर्भिस रेभेन्यू credit मा चाहिँ के हुन्छ? हैन. क्रेडिटमा के गर्ने हो? क्रेडिटमा के लेख्ने हामीले? Service revenue. Service rendered. ठिक छ. सर्भिस रेभेन्यू अथवा सर्भिस रेन्डर्ड है. सर्भिस रेभेन्यू लेख न सबभन्दा बेस्ट. March 20 है त. Paid 650 bill from the local newspaper for advertising for the month of the March. Advertise to cash. Good. Advertising, advertising to cash. March 22 received 25% of the amount billed the client on March 19. Cash to account. Cash to account receivable. Very good. अब मलाई amount भनिदेऊ. 4000 को 25%, 2000 को 25%, 500. 500. Good. 500. March 26 received a cash 1,400 for services provided in assisting a client in preparing its tax return. Cash to service revenue. Very good. Service दिएको नि त हामी त. March 29 purchased a computer system for 4,000 in cash. Computer system to cash. The computer to cash. Computer to cash. And the Yes, sir. March 30 paid 1,650 in salaries and wages for March. Salary and wages to cash. Very good. March 31st received and paid 700 of gas, electric and water bill. Utility bills to cash. Very good. Notice. Our problem 4A. Received a contribution of 2,000 from each of two principal owners. Each of two principal owners of the new business in exchange for share of stock. Cash to capital stock 4000. Very, very good. Cash to capital stock 4,000. किनकि एउटा ओनरले चाहिँ हाम्रो कति कन्ट्रिब्युट गरेको 2,000 मात्रै हो. टु प्रिन्सिपल ओनर हुन् भनेपछि हाम्रो 4,000 ने कन्ट्रिब्युट गर्यो. June 1 purchased 5 bees umbrellas for 250 is on account. The company has Umbrellas account payable. Supplies to account payable. Supplies लेख्दा हुन्छ सर. Equipment छैन सर. Very good, very good. अब कुरा सुन. बीचमा हामीले यो जस्तो यो एनसेल लेखेको छाता हुन्छ नि त. हैन त? अब भनेर बीचमा हाम्रो यस्तो यो अम्ब्रेलाजको उनीहरुले के रे अम्ब्रेलाजको यो रेन्टमा दिने कम्पनी हो के यिनीहरुको. बीचमा हाम्रो यो अम्ब्रेलाजहरुलाई रेन्टमा दिने कम्पनी हो है. अब उनीहरुले अम्ब्रेलाज के गर्यो त पर्चेज गर्यो भन्छ. ठीक छ. अब यो अम्ब्रेलाज पर्चेज गर्यो त हामीले थाहा पायो यो चाहिँ उनीहरुले युजको लागि हो. यसलाई उनीहरुले रेन्टमा दिन्छन्. यो पक्कै पनि के हो त हाम्रो एसेट्स हो. एउटा कुरामा हामी कन्फिडेन्ट भयो. हो कि हैन भन त? यसको लागि यो के हो भन्ने कुरा माथि पनि पढ्नु पर्छ है हामीले. यो कम्पनी के को हो भन्ने कुरा माथि यसको उसमा दिएको हुन्छ. निशान्त. अब हेरौँ. यहाँ चाहिँ अम्ब्रेला पर्चेज गरेको छ. उले युज गर्नको लागि हो रेन्टमा दिनलाई है. हुन्छ यो एसेट्स हो. अब नेम चाहिँ के दिने त? कन्फ्युजन यो हो नि. अब तिमीहरु भनिरहेछ कसैले भनिरहेछ सप्लाइज हो. कसैले भनिरहेछ इक्विपमेन्ट हो. बुझ्यो? ठीक छ. अब यो सप्लाइज कस्तोमा हुन्छ भने नि यो नर्मली सप्लाइज हाम्रो जस्तो यो पेपरहरु स्टेशनरी आइटम सप्लाइज हुन्छन् क्या नर्मली. बुझ्यो? के भने मैले नर्मली हाम्रो सप्लाइज हुने भनेको स्टेशनरी आइटम हुन् क्या. जस्तो डट पेन पेन्सिल इरेजर यो हाम्रो अनि के रे पेपरहरु व्हाइट पेपर है अरु पेपरहरु नेपाली पेपरहरु यस्तालाई हामी सप्लाइज भन्छौं क्या. बुझ्यो? अब अम्ब्रेला भनेको त यो त हेर त यो त ठुलै इन्भेस्टको एसेट्स हो. बुझ्यो? अनि यसको अब यो हामीले पोर्टेबल हुन्छ यताउता लान सकिने हुन्छ. यताउता हामीले यसलाई
लान सकिने खालको हो भने त यो त इक्विपमेन्टमा जान सक्छ नि त। त्यही भएर त्यसलाई हामीले इक्विपमेन्ट लेख्दा हुन्छ। अम्ब्रेला होइन, मलाई त्यस्तो लेख्न आएन भने अम्ब्रेला लेखिदिउँ, कुरो बुझ्यो? अम्ब्रेला डेबिट अनि एकाउन्ट पेबल क्रेडिट, एकाउन्टमा पर्चेस गरेको, कुरो बुझ्यो? ठिक छ, बेटर छ तिमीहरूको यस्तो अम्ब्रेला। यिनीहरू चाहिँ हाम्रो यो के अरे इनलाइन स्टेक भयो, रोलर स्टेक भयो, यिनीहरू चाहिँ हाम्रो इक्विपमेन्टमा आउँछ। कुरो बुझ्यो? यसपछिको क्वेसनमा रोलर स्टेक छ, त्यो पनि स्टक हाम्रो इक्विपमेन्ट नै, अम्ब्रेला इक्विपमेन्ट हो, इनलाइन स्टेक इक्विपमेन्ट हो। ल बुझ्यो होइन त यो कुरो? अब यो कुरो यति गर्नु बुझ्दैन भने तिमीहरू के गर भने अम्ब्रेला नै लेख्छ, सिद्धि हो, बेस्ट है त। अब मैले चाहिँ तिमीहरूलाई के लेख भन्छु त, इक्विपमेन्ट, यो इक्विपमेन्ट डेबिट अनि एकाउन्ट पेबल क्रेडिट। ठिक छ, 30 डेजमा पेमेन्ट गर्ने हो भन्छ, यो त हाम्रो क्रेडिटमा हो नि त। जुन 5 बुझ्यो? यसमा छ कसैको सोध्नु पर्ने? ल registered a vendor with the city and paid the 35 monthly fee. यो त अस्ति पनि गरेका थियौ नि। Registration fee to cash. Very good. June 10, purchase 50 in miscellaneous supplies on the open account. The company has 30 days to pay the supplies. Bana. Miscellaneous supply to accounts payable. Very good. Account payable. Miscellaneous supplies, debit, account payable, credit. June 15, paid 70 bill from a local radio station for advertising for the last 2 weeks of June. Bana. Paid Yes. Very good. Advertising and to cash. June 17, customer rented beach umbrellas for cash 1,000. Bana? Rent Cash revenue. account debit to Cash rent to Cash to service. service revenue. सर्भिस रेभेन्यू भन्दा नि यहाँ रेन्टै भनेर छ, रेन्ट रेभेन्यू भन्दै नि होइन त। So service लेख्दा मिस्टेक हुन्छ कि हुन्न सर? अब यसो हुँदा हामीले आफ्नो इम्प्लोयहरू, आफ्नो स्टाफहरूलाई है हाम्रो इन्टेलिजेन्स युज गरेर कुनै त्यस्तो केही युज गरेर हामी दिन्छौँ भने चाहिँ त्यो चाहिँ सर्भिस हुन्छ। कुरो बुझ्यो? जस्तो होटेलमा हामीले सर्भिस पाउँछौँ होइन त, अरूहरूमा हामीले सर्भिस लिन्छौँ नि त। तर अब अम्ब्रेला नै दियो भनेपछि अम्ब्रेलाबाट हामीले रेन्ट भनेको छ त, यहाँ क्वेसनमा के भनेको छ त, कस्टमर्स रेन्टेड दिज अम्ब्रेला फर क्यास भनेको छ। यहाँ त रेन्टमै हामीले अम्ब्रेला दियो नि त। अम्ब्रेलाले के जेनेरेट गर्यो? रेन्ट जेनेरेट गरेन त, रेन्ट दियो नि त हामीलाई त। कुरो बुझ्यौ? ठिक छ, रेन्टै भनिसकेको थियो त, रेन्टै लेख्नु परेन अमायुक? हो सर, ए हो सर। ल अब कुरा सुन, यस्तो जर्नलिस्ट के भन्नु पर्छ, क्यास डेबिट रेन्ट रेभेन्यू क्रेडिट हुने। June 24, build a local hotel 2,000 for beach umbrellas provided for using a convention during held at the hotel. The hotel is to pay 1/2 of the bill within 5 days and the rest within 30 days. ल भन, अंशुले भन्नु त यसको, अंशुले। Payable. Accounts receivable account debit to service revenue account. 2000. ठिक छ, अब कुरो सुन है। अनि तिमीले यहाँ सर्भिस रेभेन्यू भन्दा राम्रो कि रेन्ट भन्दा राम्रो? So यो त सर्भिस प्रोभाइडेड नै हो सर, होटेलको तपाईको उ दियो भनेपछि त सर्भिसै त हो नि हैन सर। तर तपाईको रेन्टल सर्भिस भनेर भन्छ सर, तपाईको एउटै कुरा हो। अब कुरा सुन न, पहिला यहाँ पढ्दा बिल्ड अ लोकल होटेल, हामीले बिल गरेको हो नि लोकल होटेललाई। हजुर हो, हामीले बिल गरेको हो लोकल होटेललाई। फर बीच अम्ब्रेलाज प्रोभाइडेड फर द ड्युरिङ, हामीले के प्रोभाइड गरेको उसलाई, होटेललाई? अम्ब्रेलाज। हो,
उसँग अम्ब्रेला थिएन, कुरो बुझ्यौ? त्यहाँ कन्भेन्सन भइरहेको थियो केही है, हजुर त्यो कन्भेन्सनको बेलामा हामीले के दियौँ उसलाई, होटेललाई के दियौँ, बीच अम्ब्रेला दियौँ। हजुर सर अब मलाई त हामीले हाम्रो कम्पनी के को अम्ब्रेला रेन्टमा दिने होइन। ल हेर त हजुर। उनीहरू त टु इन्टरप्रेन्योर्स प्लान टु रेन्ट बीच अम्ब्रेलाज। यिनीहरूको प्लान, यिनीहरूको बिजनेस चाहिँ के को हो त, अम्ब्रेला रेन्टमा दिने होइन। हजुर सर बुझेनौ? अब मलाई भन्नु त हामीले कुनै होटलमा के गरिरहेको थियो भने कन्भेन्सन भइरहेको थियो, त्यहाँ कुनै सम्झौता भइरहेको थियो रेन्ट गर्दिन न त सर, त्यही भन्नुहोस् होइन। होइन त? ल तिमी आफै भन्नु त। हजुर तर रेन्टल सर्भिस भनेर भन्छन् सर, जुन पनि अब कुनै इन्टरप्राइजेसतिर बाहिर गयो भने अब रेन्टल सर्भिस रेन्टल सर्भिस हुन्छ। रेन्टल सर्भिस भन्दा चाहिँ जस्तो हामीले रेन्टल सर्भिस पनि हुन्छ हुन्छ यसलाई रेन्टल सर्भिस भन्न मिल्छ त्यही सर। है त। ल अब जुन पोइन्ट के भनेको भन्नु त, क्यास टु रेन्ट रेभेन्यू भनौँ न, अथवा रेन्टल सर्भिस रेभेन्यू। सर त्यो त फेरि ओपन अकाउन्टमा छ त, अकाउन्ट्स पेबल छ त। ए ओपन अकाउन्ट हो नि त, ओपन अकाउन्टमा हो अकाउन्ट रिसिभेबल हुन्छ, यो क्यास हुँदैन, हजुर क्यास हुँदैन, अकाउन्ट रिसिभेबल हुन्छ, किनकि यो त ओपन अकाउन्टमा हो नि त है। यहाँ के भन्छ, द होटल इज टु पे 1/2 अफ द बिल विदिन 35 days एन्ड द रेस्ट विदिन 30 days। बाँकी पैसा कहिले तिर्ने हो? 30 days मा। भनेपछि यो त क्रेडिट ट्रान्जेक्सन हो नि, क्रेडिटमा हामीले अम्ब्रेला दिएको हो नि त उसलाई। ए के भनेको? अब कुरा सुन, अब यस्तै हो त हुनु, एउटाले बुझ्छ अर्कोले अब त्यो फेरि अघि म बुझाइरहेको थिएँ नि त्यही कुरो बुझाइरह, कुरो बुझ्यो, अरूले बुझ्यो, अब त्यो अरूले पनि बुझ्यो होला भन्ने सोचा तिमीले। अब कुरो सुन, म सुरुदेखि भनिदिन्छु। एउटा होटेल थियो, कुरो बुझ्यौ? अनि त्यो होटेलमा एउटा कन्भेन्सन भइरहेको थियो, अनि त्यो कन्भेन्सनको लागि अब त्यहाँ मान्छेहरू ग्यादर भयो होलान् है। अनि त्यहाँ चाहिँ हामीले त्यो होटेललाई अम्ब्रेला प्रोभाइड गऱ्यौँ, क्या अम्ब्रेला दियौँ, बीच अम्ब्रेला। अब त्यहाँ बस्छन् होला नि मान्छे, कन्भेन्सनमा आएको त्यहाँ के अरे हाम्रो के अरे त्यो पर्सनहरू होइन, अब त्यहाँ बाहिर बस्छन् होला, त्यहाँ बसेर उनीहरू गफसफ गर्ने अर्को गर्ने। त्यसको लागि होटेलसँग अम्ब्रेला थिएन, हामीले अम्ब्रेला होटेललाई दियौँ। कुरो बुझ्यो? अब हामीले त्यहाँको कन्भेन्सन गर्ने, त्यहाँको त्यो पर्सनहरूबाट लिने हो कि हामीले होटेलबाट पैसा लिने? होटेलबाट हो नि त, हाम्रो कस्टमरको होटेल हो नि त। कुरो बुझ्यो? होटेलले अरूलाई दिएको छ त्यो बेग्लै कुरो, हामीले चाहिँ होटेललाई दिएको हो नि। अब हामी त्यही भएर त भने द होटेल इज टु पे, होटेलले हो नि त हामीलाई तिर्ने। उसले कहिले तिर्ने भन्छ त? 1/2 चाहिँ 5 days मा, बाँकी चाहिँ 30 days भित्र पेमेन्ट गर्ने उसले। कुरो बुझ्यौ? ठिक छ। त्यही भएर हामीले उसलाई होटेललाई के दियौँ, उसँग अम्ब्रेला थिएन, हामीले अम्ब्रेला दियौँ, अब उसले हामीलाई रेन्ट दिन्छ। कुरो बुझ्यौ? अब त्यो रेन्टलाई रेन्ट रेभेन्यू भन्न मिल्छ। अब तिमीहरूले रेन्टल सर्भिस रेभेन्यू भन्नु भयो। रेभेन्यू 29 सर, रेभेन्यू 29 भन्दा चाहिँ जुन 29 यस्तो हुन्छ कहिले। रिसिभ्ड 50% अफ द अमाउन्ट बिल टु होटेल। ल भन। क्यास टु अकाउन्ट रिसिभेबल। गुड। अनि 50% भनेपछि 1000 भयो है त। यो हामीले होटेललाई गरेको बिल कति हो? 2000 थियो, 2000 को 50% आज रिसिभ गर्यो हामीले, अनि चाहिँ 1000 हो। क्यास डेबिट 1000, अकाउन्ट रिसिभेबल क्रेडिट 1000। 30 कस्टमर रेन्टेड बीच अम्ब्रेलाज फर क्यास of 1500. Cash to rent revenue. Very good. June 30. Paid wages 90 and to a friend who helped over the weekend. Wage to cash. Good. Wages to cash. On June 30. Paid the balance due on beach umbrellas. Yeah, to yeah, open account. Cash. To accounts payable.
Account payable to cash. ए अकाउन्ट्स पेएबल टु क्याश भेरी गुड अकाउन्ट पेबल टु क्यास ठिक छ ल नेक्स्ट अल्टरनेटिभ प्रब्लम्स सर हजुर भन्नु त्यो पुरानोवालामा एउटा क्वेसन थियो क्या मैले मिस गरेछु एकचोटि फेरि सोध्न मिल्छ नि एकदम मजाले किन सर त्यो नसोध्नु वेजेस एन्ड स्यालेरिज पे गरेको फर्स्ट हाफ अफ द मन्थ अनि पे ट्वाइस अ मन्थ भन्नेवाला ए हिजोको क्वेसन सर सर यतिकै हो ठिक छ उसलाई कन्फ्युजन छ भने भइहाल्यो नि यस्तै सोध्ने क्लास 39 को है ठिक छ ल ठिक छ यसरी कन्फ्युजन भएर सोध्यो भने झन् राम्रो नि ल 9 कुन भन्यो भन्दा 39 को ई मा है पेड वेजेस एन्ड स्यालेरी अफ 13,000 फर द फर्स्ट हाफ अफ द मन्थ अफिस इम्प्लोइज आर पेड ट्वाइस अ मन्थ के भनेको भन त ल फर्स्ट हाफ अफ द मन्थ मात्रै पे गर्यो भनेको अनि त्यो ट्वाइस अ मन्थ किन भनेको त नि ए यहाँ हेर यो चाहिँ हाम्रो पुरै महिनाको हो कि भनेर सोध्छौँ क्या हामी पुरो बुझ्यौ यो 30,000 वेजेस स्यालेरी पेड गर्यो भने यो फुल मन्थको हो कि भनेर सोध्छौँ तर उसले के भनिदियो भनेपछि यो अफिस इम्प्लोइज आर पेड ट्वाइस अ मन्थ भनेपछि जस्तो यहाँ त हाम्रो नेपालको कन्टेस्टमा के हुन्छ भने नि नेपालको कन्टेस्टमा हामीले स्यालेरी कहिले पाउँछौँ मन्थको इन्डमा हो कि होइन भन त मन्थली बेसिस हुन्छ नि तर युरोपियन कन्ट्री र अमेरिकन कन्ट्रीहरूमा के हुन्छ भने विकली पेरोल हुन्छ मैले काम गरेँ नि एक हप्तामा मेरो स्यालेरी आउँछ क्या कुरो बुझ्यौ यस सर बुझ्यो जसरी हाम्रो एक महिनामा स्यालेरी आउँछ नि त्यहाँ एक महिना पर्खिनु पर्दैन क्या एक हप्तामा स्यालेरी आउँछ त्यही भएर विकली पेरोल हुन्छ अब यो कम्पनीले चाहिँ 15 डेजमा पेमेन्ट गर्दो रहेछ क्या स्यालेरी कहिले पेमेन्ट गर्छ 15 डेजमा कुरो बुझ्यौ र एक महिनामा दुईचोटि हामीले पेमेन्ट गर्छौँ कुरो बुझ्यौ यस सर हो अब यहाँ नेपालमा के हुन्छ जस्तो हाम्रो ब्याङ्कमा हामी काम गरौँ अथवा कुनै अरू कम्पनीहरूमा काम गरौँ कलेजमै काम गरौँ भनेपछि हामीले मन्थली स्यालेरी पाउँछौँ तर युरोपियन कन्ट्रीहरूमा अमेरिकन कन्ट्रीहरूमा यस्तो हुँदैन उनीहरूले कतिले त डेली पेमेन्ट गरेर हुन्छन् र त्यहाँ नर्मली हाम्रो स्यालेरी सिट बन्ने भनेको विकली पेरोल हुन्छ तिमीहरू कोही घरको आफन्तहरू छ भने चाहिँ त्यहाँ सोध्नु स्यालेरी एक हप्तामा स्यालेरी आउँछ क्या उनीहरूको पुरो बुझ्यौ सर एन्ट्री चाहिँ कसरी गर्ने फर्स्ट हाफ मात्रै अमाउन्ट अब राख्नु यो अब कुरा सुन है यो के किन भनेको रहेछ भने त अफिस इम्प्लोइज आर पेड ट्वाइस अ मन्थ किन भनेको रहेछ यो त्यो क्लियर होस् भनेर त्यो क्लियर होस् भनेर है महिनामा हामीले त्यही दुईचोटि हामीले के गर्छौँ त पेमेन्ट गर्छौँ अब कुरा सुन है यो हाम्रो स्यालेरी हामीले पेमेन्ट आज हामीले त वान हाफ के अरे मन्थको वान हाफ हामी के गरेको त पेमेन्ट गरेको पुरो बुझ्यो 13,000 भनेको त 15 डेजको हो कि होइन 15 डेजको नि स्यालेरी पेमेन्ट गरेको अब 15 डेजको स्यालेरी वेजेस एन्ड स्यालेरी पेमेन्ट गर्यो त पेमेन्ट गरेको 13,000 हो नि त इभेन्ट त आज भएको कति हो 13,000 को इभेन्ट भएको नि पुरो बुझ्यो अब 30,000 वेजेस एन्ड स्यालेरी पेमेन्ट गरेको जर्नल नोटिस के हुन्छ wages and salaries to 13,000 पुरो बुझ्यो कति 13,000 किनकि हाम्रो ट्रान्जेक्सन कतिको हो भने त आजको ट्रान्जेक्सन कतिको 13,000 को हो नि हो कि होइन भन त ठिक छ यस पुरो बुझ्यो अनि यो कतिले यो ट्वाइस मन्थ भनेर यो यो त हामीले मन्थलीमा गर्ने हो कि पुरो बुझ्यो मन्थलीमा पेमेन्ट गर्ने हो कि भनेपछि यो 13,000 इन्टु 26,000 राख्ने हो कि पुरो बुझ्यो त्यो होइन यहाँ के भनेको छ भने चाहिँ वेजेस एन्ड स्यालेरिज पेड वेजेस एन्ड स्यालेरी 13,000 फर्स्ट हाफ अफ द मन्थ कम्पनीको पोलिसी के छ कम्पनीले कसरी पेमेन्ट गर्दो रहेछ भने चाहिँ अफिस इम्प्लोइज आर पेड ट्वाइस अ मन्थ महिनामा दुईचोटि पेमेन्ट गरिन्छ आज चाहिँ एउटा फर्स्ट हाफको पेमेन्ट गरौँ 13,000
आजको इभेन्ट भनेको आजको ट्रान्जेक्सन भनेको 13,000 को 13,000 हाम्रो वेजेस पेमेन्ट गरेको के अरे इन्ट्री के हुन्छ त वेजेस एन्ड स्यालेरी डेबिट क्यास क्रेडिट 13,000 कुरो बुझौ अझै छ Yes. कन्फ्युजन छ अझै होइन सर थ्याङ्क यू सर भन त्यो यो त लाइक यो के अरे यो एकाउन्टिङ इक्वेसनमा छ नि होइन सर अँ। यो प्रिपेड रेन्टको के हुन्छ केस सर लाइक कहाँ जान्छ यो प्रिपेड रेन्टको के हुन्छ भने नि प्रिपेड रेन्ट एसेट्स हो प्रिपेड रेन्ट एसेट्स हो कुरो बुझ्यौ ठिक छ अनि तिम्रो प्रिपेड रेन्ट गर्दाखेरि क्यास त पेमेन्ट गरेको हुन्छ नि तिमीले होइन र मायुक हो सर अब मलाई भन त तिम्रो त्यहाँ दुईटा एकाउन्ट हेर्छन् एउटा प्रिपेड रेन्ट छ अर्को क्यास छ क्यास डिक्रिज भयो भयो। एसेट्समै डिक्रिज हुने भयो अनि हजुर। प्रिपेड रेन्ट भनेको त तिम्रो एसेट्स हो भने नि त्यो एसेट्स नयाँ एसेट्स जेनेरेट भयो नि भनेपछि हजुर। प्रिपेड रेन्ट भन्ने एउटा कोलम बन्छ प्रिपेड रेन्ट भन्ने एउटा कोलम बन्छ त्यहाँ तिमीले प्लसमा प्रिपेड रेन्ट राख्नु पर्यो अनि क्यास भन्ने कोलममा माइनस गर्नु पर्यो कुरो बुझ्यौ त अनि यस्तैमा एउटा क्वेसन आउँछ होइन लाइक अब रेन्ट र के अरे एडभान्स रेन्ट त्यो सँगै जोडेर आउँछ त्यसमा चाहिँ के गर्ने सर एडभान्स भनेको छुट्याउने जस्तो मैले भने नि जस्तो रेन्ट आयो होइन सर लाइक अब ठिक यो छ। जस्तो यो क्वेसन थियो कि सर यो के अरे रेन्ट पेड एउटा question हो। 14,000 अलङ विथ एडभान्स रेन्ट रुपिस 1,000 आयो भने के गर्ने सर ल हेर न ठिक छ ल हेर है पेड रेन्ट अनि रुपिस कति भने तिमीले के अरे 14,000 14,000 along with एडभान्स रेन्ट 1,000 advance rent rupees 1,000 कुरो बुझ्यौ ठिक छ यस्ता क्वेसन भनेको यो प्लस 2 को क्वेसन अब कुरो सुन यहाँ तिम्रो के छ एउटा रेन्ट पेड छ हो हो सर अब मलाई भन अर्को के छ एडभान्स रेन्ट पेड छ हजुर एडभान्स प्रिपेड ल तिमीले प्रिपेड भन्छौ त एडभान्स भन्छौ के भन्छौ भन एडभान्स नै भनौँ ल एडभान्स ठिक छ हाम्रो यहाँ बढी युज हुने भनेको एडभान्स नै हुन्छ है एडभान्स रेन्ट पेड एडभान्स रेन्ट किन मेरो सानो भएको थियो ल एडभान्स रेन्ट अब अर्को भन अर्को के छ क्यास छ नि होइन हो सर तीनटा एकाउन्ट छन् है अब मलाई भन त एडभान्स कति हो एडभान्स कति हो 1,000 सर 1,000 कुरो बुझ्यौ यहाँ 1,000 गर्ने अब मलाई भन क्यास कति हो क्यास लगभग 15,000 कसरी 15,000 ए 14,000 यो एलोङ विथ भन्दा पनि होइन यहाँनिर तिमीलाई के कहाँनिर कन्फ्युजन भन्छ भने चाहिँ यहाँ इन्क्लुडिङ भन्ने वर्ड हुन्छ क्या त्यो भन्दा नि एलोङ विथ भन्दा पनि होइन इन्क्लुडिङ भन्ने हुन्छ वर्ड पेड रेन्ट रुपिस 14,000 इन्क्लुडिङ एडभान्स हुन्छ क्या ठिक छ ठिक छ सर त्यो वर्ड अब के बुझ्यो ल भन्नु त यसको मिनिङ के हो त भनेपछि यो त एडभान्स सहित हो नि हो सर 14,000 त एडभान्स सहित होइन हो सर पेड रेन्ट 14,000 इन्क्लुडिङ एडभान्स रुपिस 1,000 भनेपछि यो 14,000 मा एडभान्स 1,000 पनि छ रेन्ट कतिको रहेछ त रेन्ट 13,000 भेरी गुड 13,000 रहेछ ल हेर त अब भन रेन्ट एक्सपेन्सेस हो कि होइन हो सर डेबिट एडभान्स रेन्ट भनेको यो हेर है यो एक्सपेन्सेस हो त्यही भएर डेबिट यो चाहिँ हाम्रो के हो एसेट एसेट्स हो यो एसेट्स इन्क्रिज भयो क्या ए कुरो बुझ्यो किनकि यो एसेट पहिला थिएन नि त हामीसँग अहिले नयाँ जेनेरेट भयो क्या एडभान्समा पेमेन्ट गरेर त यो एसेट जन्मियो नयाँ एसेट बन्यो हो सर कुरो बुझ्यो यो एसेट्स त्यही भएर इन्क्रिज भयो 1,000 अनि क्यास भन्ने एसेट्स के भयो डिग्री डिक्रिज भयो किनकि पेमेन्ट गरौँ
हजुर कति क्यास त भनेपछि एडभान्स 1000 13,000 हाम्रो रेन्ट नै थियो गरेर हाम्रो रेन्ट र एडभान्स दुईटै गरेर कति भयो त 14,000 भयो 14,000 यो क्यास के हो त यो क्यास के हो त डिक्रिज भयो त्यही भएर Decrease क्रेडिट हुने भयो पुरो बुझ्यो रेन्ट डेबिट एडभान्स रेन्ट डेबिट क्यास क्रेडिट हुने भयो अब एकाउन्टिङ क्वेसनमा के गर्छौ एकाउन्टिङ क्वेसनमा यिल्ड अब हेर है यो रेन्ट पेडले के गर्छौ स्टेटमेन्ट अफ के अरे रिटेन अर्निङलाई के गर्छौ रिटेन अर्निङलाई माइनस इन्क्रिज माइनस हुन्छ कहाँ एक्सपेन्सेस माइनस गर्छ नि त ए माइनस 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 पुरो बुझ्यौ अनि एडभान्स रेन्टले के गर्छ एसेट्स इन्क्रिज भएको नि एसेट इन्क्रिज पुरो बुझ्यौ हो यो एसेट्समा प्लस गर्छ अनि यो क्यास एसेट्स के हो क्यास के भएको छ? पनि त्यो इन्क्रिज माइनस भएको अब इन्क्रिज भन्छ जति भयो पनि यो क्यास त डिक्रिज भएन कम्पनीको क्यास गएन भने कुरो बुझ्यौ त्यही भएर एसेट्समा के हुने भयो हेर त एसेट्समा 14,000 माइनस हुन्छ अनि एसेट्समा 1,000 प्लस हुन्छ रिटेन अर्निङ 13,000 माइनस हुन्छ एकाउन्टिङ क्वेसनमा चाहिँ हुन्छ सर हामी कहाँ पुगेको थियौँ अनुप्राणी हामीले जे पनि एडभान्समा पे गरेछ भने चाहिँ नि एसेटमा राख्ने अनि अरूहरूले एडभान्समा पे गरेछ भने चाहिँ नि रिटेन अर्निङमा माइनस गर्ने हो फेरि अर्कै आयो कुरो जस्तो होइन अब कुरा सुन तिम्रो के हो भने कुरो यहाँ है एडभान्स पेड हो भने पेड इन एडभान्स एडभान्समा हामीले तिर्यौँ कुरो बुझ्यौ यो चाहिँ हाम्रो एसेट्स बन्छ रिसिभड इन एडभान्स अरूले हामीलाई दियो नि त एडभान्समा हामीले एडभान्समा पायौँ रिसिभड इन एडभान्स अब यो चाहिँ के भयो हाम्रो लायबिलिटिज भयो बुझ्यौ हामीले कसैलाई एडभान्समा तिर्यौँ एडभान्समा पेड गरौँ एसेट्स हुन्छ एडभान्समा रिसिभ गरौँ लायबिलिटिज हुन्छ किन यस्तो हुन्छ भन्नु त हामीले सर्भिस दिन बाँकी छ हो हामीले सर्भिस दिन बाँकी छ बरु बुझ्यौ ल हेर है जस्तो मैले तिमीलाई भने नि है के अरे तिम्रो नाम के अरे को बोल्ला भन त को बोलेको निकिता हो को बोलेको भन त नेम भन त नानी निकिता हो निकिता सर ल निकिता तिमीलाई Yes, मैले sir. के भने भनेपछि मेरो ल्यापटप साह्रै ह्याङ हुन्छ तिमी ल्यापटप रिपेयर गर्ने के तिम्रो कम्पनी मेरो ल्यापटप साह्रै ह्याङ हुन्छ र मेरो ल्यापटप चाहिँ बनाइदिनु है म आज ल्यापटप ल्याउनु चाहिँ बिर्सिया छु हेर निकिता तिमी यो ल मेरो यो 5,000 एमाउन्ट राख नि त म भोलि ल्यापटप ल्याइदिउँ ल आज चाहिँ यो एमाउन्ट राख भने कुरो बुझ्यौ मैले भनेको कुरो बुझ्यौ यस सर हो तिमीले कति पैसा पायौ भन त तिम्रो अलिकति डिस्टर्बेन्स छ क्या हो तिमीले 5,000 पायौ कुरो बुझ्यौ निकिता अब कुरो सुन अब यहाँ है मैले तिमीले त्यो तिम्रो लागि रेभेन्यू भएको हो त होइन सर भन त होइन नि किनकि तिमीले मेरो ल्यापटप रिपेयर गरेकै छैनौ कुरो बुझ्यौ ठिक छ अनि मैले Yes, के sir. गरेँ भने नि अब हेर है म घर आएँ अनि यसो म यो मायासँग कुरा गरिरहेको थिएँ माया भने ल मैले त निकितालाई रिपेयरको लागि त्यो गरेको थिएँ त्यसले त धेरै राम्रो बनाउने रहेछ भनेर मैले तिम्रो कुरा के अरे मायुकलाई भने ए सर कहाँ त्यस्तो नि त्यसले त झन् बिगार्छ तपाईँको ल्यापटप भनिदिन्छ कुरो बुझ्यौ के भनिदिन्छ अरे ए त्यो त झन् बिगारिदिन्छ सर त्यसले त तपाईँको ल्यापटप भनिदिन्छ अब मैले के भन्छु भने अब म तिमीलाई ल्यापटप रिपेयर गर्न दिन्छु दिँदैन नि त म त डराइसकेँ नि त भएको सामान पनि बिगारिदिएर उल्टो अर्को पारिदिएला भन्ने तपाईँ के गर्छ ए निकिता लौ कति तिमीसँग अब मेरो पैसा फिर्ता ल्याऊ भन्नु मिल्छ मिल्दैन
भन्नु मिल्छ कि मिल्छ, मिल्दैन सर। भन्नु त? हो, त्यो पैसा एडभान्समा तिमीले जुन पैसा पाएका छौ नि त्यो तिम्रो पैसा होइन, त्यो मेरो पैसा हो। तिमीले जब ल्यापटप रिपेयर गर्छौ तब तिम्रो के हुन्छ त? तिम्रो त्यो रेभेन्यू बन्छ। अब त्यसपछि मेरो पैसा हुँदैन, त्यसमा तिम्रो राइट हुन्छ। कुरो बुझ्यौ? त्यही भएर एडभान्समा रिसिभ छ भने त्यो पैसा अरूकै हो, अरूको पैसालाई हामीले ल्याबिलिटिज भन्छौँ। अब एडभान्समा तिरेका छौ भने तिमीले अरू कुनै ठाउँमा पेमेन्ट गरेका थियौ, त्यहाँ तिमीलाई काम गर्ने मन लागेन, त्योबाट तिमीले काम गराउनु मन लागेन भने चाहिँ ल्याउ मेरो पैसा भन्नु मिल्छ मिल्दैन तिमीले? त्यही भएर एडभान्समा तिमीले पैसा पेमेन्ट गरेका छौ भने त्यो तिम्रै पैसा हो जबसम्म काम कम्प्लिट हुँदैन। कुरो बुझ्यौ? त्यही भएर आफ्नो पैसालाई त हामी एसेट्स भन्छौँ। त्यही भएर एडभान्समा पेड गरेको पैसा आफ्नै हो, त्यो आफ्नो राइट हुने भएकोले त्यो हाम्रो लागि के हो त? एसेट्स हो। एडभान्समा पाएको पैसा त्यो तिम्रो होइन, त्यो अरूकै पैसा हो, त्यही भएर त्यो ल्याबिलिटिज हुन्छ। कुरो बुझ्यौ? सर कन्फ्युजन हुनु भएन। रिसिभ एडभान्स भनेर राख्ने हो लाइबिलिटिजको तल। अब कुरा सुन, रिसिभ इन एडभान्स भन्छौ नि। अब जस्तो अब यो वर्ड के लेख्ने भन्ने अब प्रब्लम अर्को आयो नि फेरि। जस्तो तिमीले के गरेको भने चाहिँ यो तिम्रो के अरे हाम्रो कुनै अब यहाँ खास गरेर रेन्टको कुरा हुन्छ, कमिसनको कुरो हुन्छ, यी कुरा चाहिँ एडभान्समा आउँछन् क्या। कुरो बुझ्यो? अब तिमीले रेन्ट चाहिँ एडभान्समा पाएको हो भने नि तिमीले के लेख्छौ भने वर्ड चाहिँ एडभान्स रिसिभ्ड है, एडभान्स रेन्ट रिसिभ्ड भन न, एडभान्स रेन्ट रिसिभ्ड। कुरो बुझ्यो? एडभान्स रेन्ट रिसिभ्ड यो भनेको रिसिभ्ड इन एडभान्स हो भने अगाडि नै पाएको होइन यो। यसलाई हामी के पनि भन्न सक्छौँ भने अनअर्न्ड रेन्ट पनि भन्छौँ। कुरो बुझ्यौ? के पनि भन्दो रहेछ हामी? अनअर्न्ड रेन्ट पनि भन्छौँ। यो टर्म पनि युज हुन्छ, यो टर्म पनि खुब धेरै युज हुन्छ। अनअर्न्ड भनेको, अनअर्न्ड भनेको के हो? तिमीले कमाउनु बाँकी कि कमाएकै छैनौ होइन र? एडभान्स भनेको नकमाएको हो नि त। रिसिभ्ड बट नट अर्न्ड, यसलाई हामी अर्को पनि भन्छौँ, रिसिभ्ड बट नट अर्न्ड। कुरो बुझ्यौ? रिसिभ्ड बट नट। यो ल्यापटप किबोर्डमा अँध्यारो भएर पढाउँदैछु, घरमा बत्ती त छ नि, फेरि जानुपर्छ नि त। रिसिभ्ड बट नट अर्न्ड। ल बुझ्यो? म एकछिन यहाँ लाइट गर्छु ल, लाइट बल्छ है। ल कुरो बुझ्यो? हामीले एडभान्स रेन्टलाई के भन्दो रहेछौँ? एडभान्स रेन्ट रिसिभ्ड, अनअर्न्ड रेन्ट, रिसिभ्ड इन रेन्ट रिसिभ्ड है, बट नट अर्न्ड, त्यसो पनि भन्नु मिल्छ। रेन्ट रिसिभ्ड इन रेन्ट रिसिभ्ड बट नट अर्न्ड, एउटै रेन्ट पायो तर त्यसै कमाएको छैन भनेको एडभान्स हो। ओके ल, हामी कहाँ पुगेका थियौँ? अल्टरनेटिभ प्रब्लम थियो है। एक्रुड भनेको बाँकी हो क्या, आउटस्ट्यान्डिङ हो, तिर्न बाँकी हो। हो यहाँ हेर है, जब हामीले सर्भिस दियौँ पैसा पाएको छैन, जस्तो मेरो निकिताले भने नि अघि ल्यापटप रिपेयर गर्ने उसलाई धेरै राम्रो आउँछ, मैले रिपेयर गराएँ तर मैले उसलाई पैसा दिएको छैन भने मेरो लागि के हुन्छ? आउटस्ट्यान्डिङ हुन्छ, मेरो लागि पेएबल हुन्छ, उसको लागि रिसिभेबल हुन्छ। एक्रुड भनेको रिसिभेबल हो, पेएबल हो एक्रुड भनेको। कुरो बुझ्यौ? के भनेको? हेत्तेरिका कुरो सुन। यही कुरा कतिचोटि भन्नु तिमीलाई के अरे हाम्रो के अरे उत्साह। यदि तिम्रो एक्सपेन्सेस हो भने त्यो तिम्रो लागि पेएबल हुन्छ, एक्रुड एक्सपेन्सेस। यो भनेको एक्सपेन्सेस पेएबल हो। कुरो बुझ्यौ? अब यसलाई हामी के भन्छौँ भने नि
अन सरी यो यो के अरे एक्सपेन्स यसलाई अनपेड भन्छु नतिरेको। अब अर्को कुरा सुन, एक्रुड इन्कम, एक्रुड रेभेन्यू। ल अब हेर है, यसलाई हामी के भन्छौँ भने रेभेन्यू रिसिभेबल। यो भनेको अर्न्ड बट नट रिसिभ्ड, कमाइसक्यौँ तर पाएको चाहिँ छैन। यहाँ चाहिँ के भयो, माथि के भयो, पाइसक्यौँ तर कमाएको छैन। यहाँ चाहिँ के भयो, ल हेर त, यहाँ हेर है, कुरो हेर्दा यहाँ चाहिँ के छ, यो दुईटा वर्डमा हेर है कति फरक छ। ल हेर यहाँ के भन्छ, एडभान्स रेन्ट, एडभान्स भने के रहेछ, रेन्ट रिसिभ्ड बट नट अर्न्ड, पाइसक्यो तर कमाएको चाहिँ छैन। यहाँ के छ, अर्न बट नट रिसिभ्ड, कमाइसक्यो तर पाएको चाहिँ छैन। कुरो बुझ्यो, यहाँ क्यास आइसक्यो, यहाँ क्यास आएको छैन। यहाँ काम भएको छैन, यहाँ काम भइसक्यो। कुरो बुझ्यो, सर ए बुझिन्छ? त्यो रेन्ट पेडको हजुर, भन्नु। अमाउन्ट कसरी 13,000 मात्र भयो, एकचोटि फेरि भनिदिनुहोस् न। ए रेन्ट यहाँ हेर त, यहाँ के भनेको छ, पेड रेन्ट ₹14,000 इन्क्लुडिङ एडभान्स 1,000। कुरो बुझ्यो, यो जुन 14,000 एमाउन्ट छ, यो एमाउन्ट चाहिँ, यो एमाउन्ट भित्र चाहिँ हाम्रो 1,000 एडभान्स पनि छ। बुझ्यौ, तिमीले मान्यो तिमी रेन्टमा बस्छौ, तिमीले आफ्नो ल्यान्ड के अरे यो हाउस ओनरलाई चाहिँ के गर्यौ, 14,000 पेमेन्ट गर्यौ, जसमा चाहिँ तिमीले के भनेका थियौ भने नि 1,000 आउने मन्थको लागि पनि हो है। कुरो बुझ्यौ, भनेपछि आउने मन्थको लागि 1,000 हो भनेपछि त्यो तिम्रो एडभान्स भयो। अब भन त, तिमीले 14,000 हाम्रो उसलाई पैसा पेमेन्ट गर्यौ, 14,000 कुरो बुझ्यौ, घरबेटीलाई पेमेन्ट गर्यौ, जसमा चाहिँ 1,000 एडभान्स हो भनेपछि तिम्रो रेन्ट कति रहेछ भन त, रेन्ट एक्सपेन्सेस कति रहेछ 13,000 भन त। हो, पेड रेन्ट 14,000, यो 14,000 भित्र त हेर त इन्क्लुडिङ एडभान्स भन्छ, 1,000 त एडभान्स इन्क्लुडिङ होइन। हो सर। कुरो बुझ्यौ, हो यो भित्र एडभान्स पनि इन्क्लुड छ भनेपछि त वास्तवमा एडभान्स 1,000 हो है। क्यास चाहिँ हाम्रो 14,000 नै जाने भयो, किनकि 14,000 नै हामीले पेमेन्ट गरेको, तर 13,000 हाम्रो एक्सपेन्सेस कति रहेछ त भनेपछि 13,000 रहेछ। कुरो बुझ्यौ, ठिक छ? बुझेँ सर। यहाँ हेर त, इन्क्लुडिङ नभनिदिएको भए के हुन्थ्यो? अब यहाँ हेर त, यही क्वेसनलाई म यस्तो बनाइदिन्छु ल। अब के हुन्थ्यो हेर है, तिमीहरूको कन्फ्युजन यहीँ रह। हेर है, ल अब हेर, अब कति फरक छ। अब मलाई भन त, अब फरक छ किन? कम्प्लिटली यो उ भयो। हेर त, रेन्ट पेड ₹14,000 एन्ड एडभान्स रेन्ट ₹1,000। अब रेन्ट कति हो? 14,000 हो। अब यसको इन्ट्री के हुन्छ त? अब यसको इन्ट्री चाहिँ के हुन्छ भने नि, है यसको इन्ट्री के हुन्छ भने नि, रेन्ट पेड 14,000, एडभान्स रेन्ट 1,000 अनि क्यास एमाउन्ट 15,000 हुन जान्छ। ल हेर त कति फरक छ।
कुरो। कसरी एउटा यहाँ 13,000 यहाँ हेर त रेन्ट पेड 13,000 यहाँ 14,000 छ, यहाँ एडभान्स रेन्ट 1,000 यहाँ 1,000 छ, क्यास यहाँ 14,000 यहाँ 15,000 कसरी एउटै भयो? अरू त क्वेसन नै एउटै त नि, फरक कहिले भ्यालुमै फरक हुने सबै कुरा फरक भएन। कुरो बुझ्यौ? यहाँ चाहिँ इन्क्लुडिङ छ क्या, त्यही भएर यस्तो भएको। ल अब तिमीहरूले यस्तो हेर त, यो यहाँ हेर है, म तिमीलाई यहाँ सर्ट भन्दिनँ, यहाँ कहाँनिर अरू कुरा सबै बुझ्छौ, रिसिप्ट कन्ट्रिब्युसन बुझ्छौ है, यो ल्यान्ड भ्यालु यो पनि बुझ्छौ, त्यो न्यू यो चेयर यो रोलर रिङको यो चाहिँ यो पनि बुझ्छौ हैन त। अब यहाँ यो रोलर स्टेट छ नि, यसलाई इक्विपमेन्टमा राख्दा हुन्छ है। यहाँ भन्नु यो क्वेसनमा भन्नुपर्ने यति हो, रोलर स्टेक छ भने त्यसलाई हामी इक्विपमेन्टमा राख्छौँ, सिद्धो। बाँकी क्वेसन सबै एउटै हो, कुनै पनि फरक छैन। ठिक छ, कुरो बुझ्यौ? हजुर अब यहाँ हेर त, टुल्स स्प्रे इक्विपमेन्ट यो भनेको छ नि, सबै यो इक्विपमेन्टमा हालिदिने। यहाँ त्यस्तो तिमीहरूलाई प्रब्लम आउँछ भने त्यो इक्विपमेन्टमा राखिदियो। यहाँ बढी जसो यहाँ हाम्रो बुकमा त्यही कुराहरू छन्। ल अब यो च्याप्टरमा अब तिमीहरूले के गर्नु भने नि, यो अल्टरनेटिभ प्रब्लम पनि गर्यो हामीले हैन त। अल्टरनेटिभ प्रब्लम पछि त अब सबै सकियो, अल्टरनेटिभ प्रब्लमसम्म मात्रै होइन। अब तिमीहरूले अल्टरनेटिभ प्रब्लमका 3टा क्वेसन बाँकी रह्यो, 3टा क्वेसन तिमीहरूले भोलि सोध्ने, किनकि यो क्वेसन सोध्नु खासै जरुरी छैन, यो तिमीले गर्न सक्छौ। बुझ्यौ? एडभर्टाइजिङको कुरा भयो, वेजेसको पेमेन्ट गरेको भयो, क्यास डिभिडेन्ड पेमेन्ट गरेको, यो कस्टमर यो सबै गर्न सक्छौ भनेपछि अब तिमीहरूको एसाइनमेन्ट भनेको यो 310 एकचोटि हेर्नु, अनि त्यसपछि यो 39 गर्नु, अनि त्यसपछि सिद्धियो। ठिक छ, अब यो भोलिको क्लासमा चाहिँ म तिमीहरूको च्याप्टर 4 चाहिँ पढाइदिन्छु है। एकुरेल एकाउन्टिङमा हाम्रो यो के अरे हजुर टी एकाउन्ट कसरी बनाउने, त्यसो भए भोलि सिकाइदिन्छु नि त ल हैन। अब यसो गरौँ न, हामीसँग यो डेटा छँदैछ हैन, यहीँबाट म तिमीहरूको टी एकाउन्ट, ब्यालेन्स सिट, अरू जे छ हैन, ट्रायल ब्यालेन्स, अझै यहाँ ट्रायल ब्यालेन्स पनि बनाउन सिकाइदिन्छु। यहाँ हामीसँग सबै कुरा छ नि त हैन। र यस्ता कुराहरू भोलिको क्लासमा डिस्कस गरौँला नि त। अहिले म क्लास इन गरेँ हैन सर। भोलि कति बेला? भोलि पनि भोलि मर्निङमै गरौँ न क्लास। भोलि मर्निङमा मलाई टाइम छ। कति बजे हुन्छ कि इभिनिङमै गरौँ? त्यो टाइममै भन्छ न, नभए यसो गरौँ मर्निङमा तिमीहरूको अर्को क्लास छ भने नि इभिनिङ टाइममा गरौँ। इभिनिङ टाइममा 6 to 7 नै गर्ने हो। मर्निङमा चाहिँ सर 7 to 8 हुन्छ होला हाम्रो, कि त कति हुन्छ थाहा भएन। त्यो 7 मा छ मेरो 9:30 सम्म मेरो क्लास छ, फेरि 9:30 भनेपछि इभिनिङमै गरौँ न, भयो नि इभिनिङमा झन् राम्रो नि हैन। हुन्छ सर। ल भोलि 6 to 7 है त। ल भाइ।